नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। दाहाल नेपाल समूहले निरपक्षी आन्दोलन गर्न खोजेको प्रधानमन्त्री ओलीको आरोप, आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको प्रष्टीकरण। प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेको नेकपा अध्यक्ष दाहालको आरोप। ओली प्रवृत्ति विरुद्ध कडा आन्दोलन गर्ने अर्का अध्यक्ष नेपालको भनाई। डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्कको अभाव, साँघुरो बस पार्क, खचाखच यात्रु र सवारी साधनको चापले यात्रुहरूलाई शास्ति। उत्तरी अफगानिस्तानमा तालिबान लडाकु र सरकार पक्ष मिलिसिया बीच भिडन्त, 16 मिलिसिया र 10 तालिबानी लडाकुको मृत्यु। र क्यानले आइसिसी विश्वकप लिग 2 का लागि 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो, युवा खेलाडीको वर्चस्व। सरकारमा रहेका ओली समूहको नेकपाले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। नेकपाको ओली समूहले काठमाडौँमा गरेको सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको विकल्प नभएको दोहोर्याएका छन्। उनले नेपालको अहिलेको व्यवस्था कुनै पनि अवस्थामा जोगाउने र मुलुकलाई अस्थिरतातर्फ जान नदिने प्रतिबद्धता समेत व्यक्त गरे। अमृत राज काफ्लेको रिपोर्ट। आमसभा कस्तो हुन्छ माघ 23 गते हेर्नु भनेर घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार भएको कार्यक्रममा भने आमसभा कास्टिङ मात्रै भएको बताएका छन्। ओली समूहको नेकपाको बागमती प्रदेश कमिटीले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाएका छन्। प्रचण्ड नेपाल समूहले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले शान्ति सुरक्षामा खलल पार्न कसैलाई पनि नदिने बताएका हुन्। नेकपाको प्रचण्ड नेपाल समूहका कारण संसद विघटन गर्नु परेको दावी गर्दै प्रधानमन्त्री ओलीले अब चुनावको विकल्प नभएको स्पष्ट पारे। उनले कतिपयले सरकारले संघीयता खारेज गर्न लागेको भनेर हल्ला गरेको भए पनि अहिलेको व्यवस्था कुनै पनि अवस्थामा जोगाउने बताए। अलिअलि मान्छे लिएर 2-4 हजार मान्छे लिएर 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली आऊ हेर को हो पार्टी, कुनमूल पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी यस कारणले गर्दा विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाइ झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो, यातायातमा झेल्नु पर्यो। त्यसका लागि म आम जनतासँग क्षमा प्रार्थी छु। हाम्रो मनसाय त्यो होइन, हामीले दुःख दिन खोजेको होइन, तर कार्यक्रम हामीले गर्नै पर्ने परिस्थिति बन्यो। त्यसकारण हामीले यो सभा गर्यौँ। मैले अस्ति नै भने 23 गतेको सभा हेर्नुहोस्। 23 गतेको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँ भरिको आम सभा गर्न पर्ने अवस्था आउन सक्छ। प्रधानमन्त्री ओलीले मुलुकभरको कालोपत्रे सडक, चाँदनी, दोधारा सिँचाइ परियोजना, डुबा नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेलमार्ग लगायतका क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको दावी समेत गरेका छन्। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले मांसाहारी आन्दोलन गर्नेहरूलाई जावलाखेलको चिडियाखानामा लगेर बन्द गर्ने चेतावनी दिए। गृहमन्त्री थापाले प्रचण्ड नेपाल समूहलाई प्रतिगामी र अवसरवादीको आरोप समेत लगाएका छन्। तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अब्दस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई
जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रचण्ड नेपाल समूहले आम हडतालमा गरेको क्षतिको सरकारले क्षतिपूर्ति दिने घोषणा गरे। जनतालाई दुःख दिने, लुट्ने लगायतको क्षतिको पनि सरकारले क्षतिपूर्ति गर्ने उनको घोषणा छ। काठमाडौँमा शक्ति प्रदर्शन गरेको नेकपाको ओली समूहले आगामी फागुन 1 गते बुटवल र 8 गते विराटनगरमा आमसभा गर्ने घोषणा समेत गरेको छ। यता नेकपाको प्रचण्ड नेपाल समूहले भने आगामी 28 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने घोषणा यसअघि नै गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। संसद विघटन गर्ने सरकारको निर्णयसँगै दुई धारमा विभाजित नेकपाका शीर्ष नेता एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा कार्यकर्ता अन्यलमा परेका छन्। सँगै दुवै समूहले आफू आधिकारिक भन्दै देशका विभिन्न ठाउँमा शक्ति प्रदर्शन गर्दै आएका छन्। आज केपी शर्मा ओली नेतृत्वको नेकपाले नारायण हिटी अगाडि सभा गरेर आफूलाई आधिकारिक दावी गर्यो भने अर्का समूहका अध्यक्ष पुष्पकमल दाहालले बिहानै पत्रकार सम्मेलन गरी ओलीले नै कम्युनिस्ट आन्दोलनलाई विभाजन गरेको आरोप लगाए। निरा राणाभातको रिपोर्ट। विभाजित नेकपाका नेता एक अर्काबीच आरोप प्रत्यारोपमा उत्रँदा कार्यकर्ता अन्यलमा परेका छन्। शुक्रबार नेकपाको ओली समूहले नारायण हिटी अगाडि सभा गर्दै आफू नै आधिकारिक भएको दावी गर्दा बिहानै अर्का समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेको आरोप लगाए। उहाँको त्यही आचरण व्यवहार र निरङ्कुश शैलीका कारण चाहिँ सबै साथीहरू विरोधमा जाने स्थिति भयो। लोकतन्त्रको रक्षाको लागि उहाँको चाहिँ तानाशाही र उहाँको अहङ्कार र दम्भका विरुद्ध सङ्घर्ष गर्नुपर्ने बाध्यता हामीलाई आइलायो। सङ्घर्ष गर्दा हाम्रो एकता भयो, विचारमा एकता भयो, विधिमा एकता भयो। उहाँ जतासुकै अल्पमतमा पर्नुभयो अनि अहिले आएर चाहिँ सबै कुरो भाँचकुच पारेर सिद्ध्याइदिन्छु भन्ने खालको बुद्धिमा उहाँ जानु भएको छ। जतासुकै अल्पमतमा पर्दा पनि यसलाई नि भत्काइदिन्छु, त्यो पनि नियम तोडिदिन्छु, संविधान पनि बाँधिदिन्छु, लोकतन्त्र पनि जहाँसुकै जाओस्। हामी त भन्नै सक्दैनौँ, हामी त छोडिदिइहाल्छौँ। तर उहाँ चाहिँ त्यता जानुभएको छ। अब कसले उहाँलाई उचालेको छ त्यो पनि तपाईँ हामीले देखेका छौँ। प्रचण्डले ओलीको आलोचना मात्र गरेनन्, ओलीले लामो सङ्घर्षपछि प्राप्त उपलब्धि नै खतरामा पारेको, संविधान कुल्चिएको आरोप लगाउँदै संसद पुनर्स्थापना नगरे तेस्रो जनआन्दोलन गर्ने चेतावनी पनि दिए। दुई अध्यक्ष प्रणाली बनाइए हो। महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष प्रणाली भन्ने हो विधानमा। केपी र प्रचण्ड हुने या प्रचण्ड र केपी हुने भन्ने होइन। मर्न सकिन्छ नि त। केपी र प्रचण्ड मरे भने अनि अध्यक्ष नहुने हुन्छ त? यो बडो विचित्रको कुरा गरेका छन् क्या केपीले। उहाँ निर्वाचन आयोगमा त्यही पनि मै हो 1 नम्बर भनेका छन्। 1 नम्बर 2 नम्बर भन्ने कहीँ पनि छैन। पहिलाको सहमति पनि दुईटा बराबरी भन्ने हो हैन, विधानमा पनि दुईटा बराबरी भन्ने हो, हैसियत अधिकार। जबरजस्ती उनले आफूलाई 1 नम्बर बनाएका छन् क्या। यो अब म पनि त्यस्तै छु हेर्न सक्छु के लाटो भन्ने कि सोझो भन्ने कि उदार भन्ने कि भावुक भन्ने कि 1 नम्बर। अब हेर्नुहोस् तपाईँभन्दा 3 त भोटा मैले बढी फटाएको, मलाई 1 राखिदिनु नि त के भयो त भनेपछि मैले मान्दिएँ। अहिले त निर्वाचन आयोगमा म 1 नम्बर भन्नुहुन्छ भन्ने लागेको भए त ज्यान गए मान्दैन थिएँ नि। पत्रकार सम्मेलनमा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने चेतावनी दिए। सबै स्थितिको सृजना गर्ने कारक तत्त्व भनेको केपी ओलीजी नै हुन्। केपी ओलीले पार्टीबाट सुरु गरे, राज्यलाई आफ्नो कब्जामा पार्ने कोसिस गर्न थालेका छन्, त्यो पनि गरे र अब यो सिङ्गो देशको अब प्रजातन्त्रको घाँटी निमोड्दै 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 गइरहेका छन्। त्यसो नभए कसैले यो नठाने हुन्छ कि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक मामिला हो।
यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै आन्तरिक मामिला रहेन, यो देशको मामिला भयो, यो लोकतन्त्रको मामिला भयो, यो संविधानको मामिला भयो र हाम्रो देशमा हामीले स्थापित गर्न चाहेको कानुनको शासन र विधिको शासनको मामिला पनि रह्यो। यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले जे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन। हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा, प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिच्ने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै, विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै, सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ। नेकपाको दाहाल नेपाल समूहले बिहिबार संसदीय सुनवाई नै नगरी संवैधानिक निकायका पदाधिकारी नियुक्त गरेको भन्दै देशभर आम हडताल गरेको थियो। यता ओली समूहले भने जनतालाई दुःख दिने काम नगर्न दाहाल नेपाल समूहलाई चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि निरा राणाभाट, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम दक्षिणपन्थी अवसरवादी कदम भएको आरोप लगाउनु भएको छ। झापामा आज भएको पत्रकार भेटघाट कार्यक्रममा पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्री ओलीले चालेको कदमको विरोध गर्दै सबैलाई उक्त प्रतिगामी कदमको विरुद्ध आन्दोलनमा उत्रिन आह्वान समेत गर्नुभयो। प्रतिनिधि सभा विघटनको मुख्य कारण भनेको केपी शर्मा ओलीले यो पार्टीका कार्यदिशा, नीति, सिद्धान्तका आधारमा चल्न नसक्नु, दक्षिणपन्थी अवसरवादी भड्काउलाई लागू गर्न थाल्नु, पार्टीका नीति, विधि, प्रक्रिया, पद्धति कुनै पनि कुराहरूलाई अस्वीकार गर्नु र यो पार्टीका केन्द्रीय कमिटीका निर्णयहरू, स्थायी कमिटीका निर्णयहरू, सचिवालयका निर्णयहरू सबैलाई अस्वीकार गर्नु र चाहिँ नि बलजफ्ती मनपरी ढङ्गले, एकतन्त्री ढङ्गले मुलुकमा शासन चलाउन खोज्नु नै यो प्रतिगमनको कारण हो। नेता खनालले प्रतिगमनको विरुद्धमा सबै दल तथा नागरिक समाज लगायत लोकतन्त्र र गणतन्त्रको पक्षधर सबैलाई आन्दोलनमा जान अनुरोध समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले केपी ओली पार्टी एकताबाट भागेको आरोप लगाउनु भएको छ। नेकपाको दाहाल नेपाल समूहले धादिङ बेसीमा आयोजना गरेको विरोध सभामा बोल्दै नेता भट्टराईले ओली इतिहासमा सीमित भएको भन्दै ओली युगको अब छिट्टै अन्त्य हुने बताउनुभयो। हिजो पञ्चायत कालमा पनि चुनाव हुन्थ्यो, कसलाई जिताइन्थ्यो, कसलाई हराइन्थ्यो त्यो हामीलाई थाहा छ। आज केपी ओलीका नामबाट त्यस्तै मण्डलले तन्त्रको चुनावको नाटक गरिँदैछ। यो कुनै जनअधिकारको रक्षाको निम्ति होइन। केपी ओलीले चालेको असंवैधानिक, केपी ओलीले चालेको प्रतिगामी र प्रधानमन्त्रीले चालेको प्रतिक्रान्तिकारी कदमलाई साथ दिनको निम्ति त्यसको नौटङ्की चुनाव मार्फत हुँदैछ। प्रतिनिधि सभा विघटन विरुद्ध आयोजित विरोध सभामा नेकपाका नेताहरू राजेन्द्र पाण्डे, गङ्गालाल तुलाधार, कल्पना धमला र शालिग्राम जमकट्चेल लगायतका नेताहरूको सहभागिता रहेको थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताउनु भएको छ। सभामुख सापकोटाले आज पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनका लागि आफू संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको
बताउनु भएको हो। सभामुख सापकोटाले संसदीय सुनवाई बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरिएको भन्दै यसले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको बताउनुभयो। बलिदानको प्रतिफल स्वरूप संविधान सभा मार्फत जनताका प्रतिनिधिद्वारा निर्मित संविधानको पालन, संरक्षण र सम्वर्धन गर्ने दायित्व बोकेर राज्य संयन्त्रका नेतृत्वबाटै श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको सम्बन्धमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह र परामर्श गरिरहेको बताउनुभयो। आफूले जे गरे पनि राष्ट्रको हितमा केन्द्रित भएर गर्ने भन्दै उहाँले आफू विवेकको आधारमा सत्यको अन्वेषण गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रको हितमा केन्द्रित भएर गर्छु, राष्ट्रको हितमा केन्द्रित गर्ने कुरा त स्वत छँदैछ। त्यसमा पनि म सबैको परामर्श गरेर मलाई अहिले के पत्ता लगाउनु छ भने मलाई विवेकको आधारमा सत्यको अन्वेषण गर्नु छ। सत्यको अन्वेषणमा यही ठिक छ, अहिले देश र जनताको अधिकतम हितमा यही कुरो ठिक छ भन्ने मलाई मेरो चेतनाले निर्देशित गर्यो भने मेरो विवेकको आधारमा म त्यो काम गर्छु। सभामुख सापकोटाले स्वेच्छाचारी ढङ्गले संविधानमाथि खेलवाड गर्दै संविधान विपरीतका कार्यहरू थपिँदै जाँदा भयावह अवस्थाको सृजना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राख्ने बताउनुभयो। सभामुख सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्ति विरुद्ध आजै सर्वोच्च अदालत पुगेर रिट निवेदन दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले आज पनि प्रदर्शन गरेको छ। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले आज लैनचौरदेखि शीतल निवाससम्म प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनलाई सम्बोधन गर्दै राजनैतिक विश्लेषक श्याम श्रेष्ठले प्रधानमन्त्री ओलीले गरेको संसद विघटनलाई सदर गरिए आगामी कुनै संसदले पनि 5 वर्षको आयु देख्न नपाउने बताउनुभयो। सबै संसद गुलेलीको शिकार हुने उहाँको भनाइ छ। संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको उहाँले बताउनुभयो। हुकुमी शासनलाई जरैबाट खत्तम पार्न नागरिकहरू सडकमा आएको श्रेष्ठको भनाइ छ। त्यसलाई याप्चे लगाउने काम भयो भनेदेखि नेपालमा हुनेवाला त्यही छ कि अब उपरान्त कुनै संसदले 5 वर्षको आयु देख्न पाउने छैन। सबै संसदहरू सरकारको गुलेलीको शिकार हुनेवाला छ र हुनेवाला के छ त भनेदेखि संविधान भनेको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ र त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो। यदि यसो हुने हो भनेदेखि हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, संघीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खत्तम हुन्छ। त्यसो भएको हुनाले हुकुमको शासनलाई जडैबाट खत्तम पार्नको लागि यो नागरिकहरू सडकमा आएको बिहानै। राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालय संविधान उल्लङ्घनको साक्षी बसिरहेको बताउनुभयो। कानुनको डिग्री बोकेर कालोकोट लगाउनेले मात्रै रक्षा गर्ने नभई नागरिकले पनि संविधानको रक्षा गर्ने उहाँको भनाइ छ। नागरिकहरू सडकमा नउभिन्जेल संविधान नजोगिने उहाँले बताउनुभयो। हामी न्यायालयलाई पनि भन्न चाहन्छौँ, तिमीले जोगाउनु पर्ने संविधानको हालत कहाँ छ आज? किन न्यायालयका अधिकारीहरू, प्रधान न्यायाधीश लगायत यो उल्लङ्घनको साक्षी बसिरहेका छन् र त्यो उनले गरेको उल्लङ्घनको साक्षीको समाचार हामीले हेर्नु परेको छ। हाम्रो आवाज हामी त्यहाँ पनि पुग्दछौँ। केवल यो नचाहनु कि अदालत भनेको कानुनको डिग्री बोकेर कालो कोट लगाएर पुग्नेहरूले मात्र रक्षा गर्ने भन्ने होइन। मलाई लाग्दछ संविधानमाथि आएको चुनौती, लोकतन्त्रमाथि आएको चुनौती अदालतले जोगाइदिएको उदाहरण बहुत थोरै छन्। जुन दिन सडकमा नागरिक आफै उभिँदैनन् त्यो दिनसम्म त्यो संविधान जोगिँदैन। हामी संविधान जोगाउने भनेर मात्र पनि आएका होइनौँ। संविधानलाई हामीले एउटा
पहिरनका रूपमा लिएका छौँ, एउटा शिष्ट सभ्य पहिरनका रूपमा। प्रतिनिधि सभा विघटन तथा संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरोधमा प्लेकार्ड प्रदर्शन भएका थिए भने नाराबाजी समेत भएको थियो। लैनचौरबाट सुरु भएको प्रदर्शनलाई राष्ट्रपति भवन पुग्न नदिएपछि पानी पोखरीमा कोर्ट सभा गरिएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्कको अभाव, साँघुरो बस पार्क, खच्चाखच यात्रु र सवारी साधनको चापले यात्रुहरूलाई शास्ति। बाँके राष्ट्रिय निकुञ्ज प्रशासनद्वारा 9 जनालाई हतियार सहित पक्राउ, 7 थान भरुवा बन्दुक बरामद। र उत्तरी अफगानिस्तानमा तालिबान लडाकु र सरकार पक्ष मिलिसिया बीच भिडन्त, 16 मिलिसिया र 10 तालिबानी लडाकुको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 2 ले कोरोनाका कारण संकटमा परेको पर्यटन क्षेत्र र व्यापार व्यवसाय प्रवर्धन गर्न आजदेखि अभियान थालेको छ। नेपाल पर्यटन बोर्ड तथा आन्तरिक पर्यटन पुनरुत्थान समिति प्रदेश 2 को संयुक्त आयोजनामा सप्तरीको पर्यटकीय स्थल कञ्चनरूप नगरपालिका वडा नम्बर 11 स्थित डेङ्गरीबाट अभियान सुरु भएको हो। प्रदेश 2 स्तरीय परिचयात्मक भ्रमण कार्यक्रम नाम दिएको सो अभियानको सुरुवात गर्दै प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले पर्यटन क्षेत्रको अवस्था सुधारका लागि प्रदेश सरकारले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गर्नको लागि म तपाईहरुसँग एकदम वाचा गरिराखेको छु। के गर्नुपर्छ? 10 सालको ट्याक्स माफ गर्नुपर्छ, 10 सालको ट्याक्स माफ, जग्गा उपलब्ध गराउनुपर्छ, जग्गा उपलब्ध गराउँछु, ब्याङ्कबाट ऋणको व्यवस्था गर्नुपर्छ, त्यो पनि गर्छु। तर इन्सेन्टिभ तपाईहरुले नै दिनुपर्छ। हामी मन्त्री भएर इन्सेन्टिभ लिएर होटल खोल्ने होइन, त्यो खोल्ने काम, त्यसको दिशानिर्देशन दिने काम तपाईहरुको। कोरोना कहरले अस्त व्यस्त बनेको आर्थिक क्षेत्रलाई विभिन्न अभियानका साथ उकास्ने प्रदेश 2 सरकारको योजना छ। बाँके राष्ट्रिय निकुञ्जले 9 जनालाई भरुवा बन्दुक सहित पक्राउ गरेको छ। निकुञ्जका वार्डेन श्यामकुमार शाहका अनुसार निकुञ्जको क्यामेरामा बन्दुक बोकेर आउने र जाने गरेको फोटो देखेपछि सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 2 र 3 बाट 9 जनालाई 7 थान भरुवा बन्दुक सहित पक्राउ गरिएको हो। उनीहरूका साथबाट 7 थान भरुवा बन्दुक बरामद भएको निकुञ्जले जनाएको छ। पक्राउ पर्नेमा भीमबहादुर खनाल, देवप्रसाद थापा, धनबहादुर डाङ्गी, तिलक डाङ्गी, टेकबहादुर कुँवर, कृष्ण थापा, शोकबहादुर खत्री, कुमार थापा र रत्नलाल मगर रहेका छन्। निकुञ्ज प्रशासनले शुक्रबार पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गरेको हो। म्याग्दीको लेकाली क्षेत्रमा शुक्रबार बिहानैदेखि सुरु भएको हिमपातसँगै बढेको चिसोले जनजीवन प्रभावित भएको छ। धवलागिरी गाउँपालिकाको गुर्जा र अन्नपूर्ण गाउँपालिकाको घोडेपानीमा हिउँ परेको छ। घोडेपानी टोल सुधार समितिका अध्यक्ष वीरेन गर्बुजाले बिहानदेखि परेको हिउँ जम्न थालेको जानकारी दिनुभएको छ। हिमपातसँगै चिसो बढेको छ। चिसो बढेपछि सर्वसाधारण आगो तापेर घरभित्रै बसेका छन्। सुक्खा र खडेरीले गहुँ, जौ, तोरी, आलु लगायत हिउँदे बाली प्रभावित भएको थियो। वर्षाले कृषकलाई भने राहत मिलेको छ। पछिल्लो समय बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको एक अध्ययनले देखाएको छ। बाल अधिकार र बाल संरक्षण सम्बन्धी काम गर्दै आएको बाल अधिकारवादी संस्था सिभी नेपालले गरेको अध्ययन अनुसार नेपालमा बालबालिकाको अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको हो। सिभी नेपालले सन् 2020मा 7वटै प्रदेशका 9 वर्षदेखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा
किशोर किशोरीमा गरिएको अध्ययनबाट बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको सिभी नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधरले बताउनुभयो। कोभिड-19 का कारण लकडाउन भएपछि बालबालिकाको इन्टरनेटको प्रयोग गर्ने समय बढेको र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै बढेको उहाँको भनाइ छ। उहाँहरूले आफूले नचिन्ने मानिसहरूसँग सम्पर्क सम्बन्ध विस्तार गर्ने र ती नचिन्ने मानिसहरूले बालबालिकालाई आफ्नो चङ्गुलमा फसाएर आफ्नो विश्वासको पात्र बनाएर यौन शोषणसम्म गर्ने गरेको पाइएको छ। कतिपय वयस्कहरू पुरुष र महिलाहरूले पनि बालबालिकालाई आफ्नो नाङ्गो तस्बिरहरू पठाउनलाई र उहाँहरूसँग अनलाइनमा त्यस्तो यौन व्यवहारहरू गर्नलाई उक्साएको पाइयो भने कतिपय भाइ बहिनीहरू साइबर बुलिङको शिकार भएको छ। कमसेकम 14% भन्दा बढी बालबालिकाहरू चाहिँ साइबर बुलिङमा परेका छन्। अनलाइन मार्फत हुने यौन शोषणमा बालिकाका साथै बालकहरू पनि पर्ने गरेको अध्ययनले देखाएको छ। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिकाहरू अनभिज्ञ रहेको पनि पाइएको छ। बालबालिकालाई अनलाइन मार्फत हुने हिंसा पनि अपराध नै हो भन्ने बुझाउन सक्न पर्ने र बालबालिकाहरूलाई यसबारे जनचेतना जगाउन सरकारवाला सबै सचेत हुन पर्ने कार्यकारी निर्देशक तुलाधरले बताउनुभयो। अनलाइन मार्फत हुने यौन शोषणबारे शिक्षा दिन विद्यालयको पाठ्यक्रममै राख्न जरुरी रहेको पनि उहाँको भनाइ छ। अनलाइन प्रिडेटर्सहरूलाई हामीले सकेसम्म चाँडै कानुनको दायरामा ल्याउन सकौँ र सयौं हजारौं बालबालिकालाई इन्टरनेट मार्फत हुने यौन शोषणबाट हामी बचाउन सकौँ र यसको लागि सरकारी निकायहरू हैन इन्टरनेट सर्भिस प्रोभाइड गर्ने प्राइभेट सेक्टर त्यसपछि नेपाल टेलिकम अथोरिटी हामी जस्तो बाल अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू सिभिल सोसाइटी परिवारका सबै चाहिँ समुदायहरू सबैले त्यतिकै सजग हुनु जरुरी छ। विद्यालयहरूमा यसको बारेमा अझै बढी सूचना प्रदान गर्नु जरुरी छ। सिभी नेपाली अध्ययनका क्रममा सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटेर अन्तर्वार्ता गरेर समूहमा छलफल गरेर तथ्य निकालेको जनाएको छ। आज सिभीले निकालेको तथ्य सार्वजनिक गरिएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि उत्तरी अफगानिस्तानमा तालिबानी लडाकु र सरकारपक्षीय मिलिसिया बीच भिडन्त 16 मिलिसिया र 10 तालिबानी लडाकुको मृत्यु। रक्यानले आइसिसी विश्वकप लिग 2 का लागि 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। युवा खेलाडीको वर्चस्व। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पूर्वी नवलपरासीको 8वटै पालिकामा नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। गत वर्षदेखि नै नवलपुरमा स्वास्थ्य बीमा सुरु हुने भनिए पनि लकडाउनका कारण ढिलो गरी नवलपुरमा स्वास्थ्य बीमा सुरु भएको हो। नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट। नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले नेपालका 77वटै जिल्लामा विस्तार गर्ने गरी सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम पूर्वी नवलपरासीमा पनि सुरु भएको छ। सामान्य उपचार पनि पाउन नसकेर ज्यान गुमाउन बाध्य भएकाहरूले उपचार नै नपाएर ज्यान गुमाउन नपरोस् भनेर नेपाल सरकारले नेपालभर यो स्वास्थ्य बीमा सुरु गरेको हो। यो चाहिँ अब सबभन्दा यो पहिलो चरणको काम अहिले सुरुवात हुँदैछ। यो परिचालन काममा चाहिँ नगरपालिका स्तरीय ओरिएन्टेसन र दर्ता सहयोगी छनौटको प्रक्रिया हुन्छ र सबै स्थानीय तहहरूमा बिस्तारै जान्छ। आजसम्म 4वटा जति मसिन छिरेको छ भने बिस्तारै यसको 8वटै स्थानीय तहमा यो चाहिँ पोखरामा भएको स्वास्थ्य बीमा बोर्डको कार्यालयबाट चाहिँ कार्यक्रम भइरहेछ र त्यहाँ कार्यक्रम भइसकेपछि दर्ता सहयोगीको काम 1 हप्ता 10 दिनमा सकिन्छ र त्यो सिकिसकेपछि अनि दर्ता सहयोगीलाई अनि यो बिमा कसरी गराउने व्यक्तिहरूको भनेर चाहिँ ओरिएन्टेसन भइसकेपछि लगत्तै उहाँले अनि आफ्नो वडामा गएर बिमाको बारेमा प्रचार प्रसार गर्नुहुन्छ र बिमा गराउने काम चाहिँ सुरुवात गर्नुहुन्छ। बिमा गरिसकेपछि अनि त्यो बिमामा चाहिँ हरेक 3 महिनाको बिमा गऱ्यो भने त्यसको 1 महिना पछाडिबाट सेवा पाउने भन्ने एउटा रुटिन हुन्छ। अनि त्यो अनुसार नै कहिलेबाट सेवा पाइन्छ भन्ने हुन्छ। त्यसमा आफू तोकेको अस्पतालमा गयो भने अनि बिमाबाट चाहिँ जति पैसा लाग्छ त्यो तोकेको रकमभित्र चाहिँ त्यो पैसाबाट चाहिँ कट्टा हुने गरी अनि स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध चाहिँ हुन्छ। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न अहिले नवलपुरका सबै पालिकामा जनप्रतिनिधि, नगरपालिका तथा वडा कार्यालयका कर्मचारी, स्वास्थ्य कर्मचारीलाई तालिम प्रशिक्षण सुरु गरिएको छ। 5 जनासम्मको परिवारले प्रतिवर्ष 3500 रुपैयाँ तिरेर प्रतिवर्ष 1 लाखसम्मको निःशुल्क उपचार पाउने प्रावधान
स्वास्थ्य बिमामा गरिएको छ। त्यसैगरी 5 जना भन्दा बढी परिवार सदस्य भएका परिवारको हकमा प्रति व्यक्ति 700 रुपैयाँ बिमा शुल्क थप लाग्ने र प्रति व्यक्ति वार्षिक 20,000 रुपैयाँसम्मको निःशुल्क उपचार गर्न पाउने प्रावधान छ। उपचार नपाएर सबै मान्छेहरू मर्न नपरोस् हैन, उनीहरूलाई केही न केही उपचार सहुलियत चाहिँ होस् भन्ने उद्देश्यले यो बिस्तारै चाहिँ अब सुरुवात गरिएको हो। 74 सालमा स्वास्थ्य बिमा ऐन प्रमाणीकरण भएपछि क्रमशः यो लागू हुँदै आएको हो र अहिले धेरै जिल्लामा चाहिँ लागू भइसकेको छ। गत साल 65 जिल्लामा लागू भइसकेको छ भने अब यो साल सबै गरेर 77 जिल्लामा यो साल चाहिँ नै स्वास्थ्य बिमा हुँदैछ। कम्तीमा 5 जनाको परिवार हुने परिवारले पारिवारिक रूपमा वार्षिक रूपमा चाहिँ उनीहरू शुल्क तिर्नुपर्छ। वार्षिक शुल्क 5 जनाको परिवार भएकोलाई 3500 राखिएको छ। 3500 रुपियाँ तिरेर बिमा चाहिने सदस्यता ग्रहण गरे बापत वार्षिक रूपमा चाहिँ 1 लाखसम्मको चाहिँ औषधि उपचार पाउँछन्। अब 6 जना सदस्य भएको 7 जना सदस्य भएको परिवारहरू छ भने त्यही आधारमा फेरि थप 700 प्रति व्यक्ति 700 का रूपले थप्दै जानुपर्छ। जस्तै 6 जनाको परिवार छ भने 35 + 700 4200 रुपियाँ तिर्नुपर्छ र यसरी तिर्दै जानेहरूले र 2 लाखसम्मको चाहिँ सुविधाहरू उपभोग गर्न पाउँछन्। त्यसो गर्दाखेरि चाहिँ 20,000 रुपियाँ चाहिँ योगदान रकम व्यक्तिले चाहिँ परिवारले तिर्नुपर्ने हुन्छ। यसरी नै गर्दै लग्यो भने यो चाहिँ परिवारमा आधारित सेवामुखी अवधारणाबाट आएको स्वास्थ्य बिमा हो। नवलपुर जिल्लामा माघ महिनामा लगत सङ्कलन गरेर फागुन र चैत्रसम्म सबैलाई स्वास्थ्य बिमाको दायरामा ल्याएर चैतदेखि निःशुल्क स्वास्थ्य सेवा पाउनेछन्। स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारको कार्यक्रम हो। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले निःशुल्क गरेका सेवाहरू निःशुल्क अन्तर्गतै छन्। त्यो बाहेकको सेवाका लागि चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले त्यसको वहन गर्ने हुँदा नागरिकले सेवा पाउने कुरामा ग्यारेन्टी छ। बिमा अन्तर्गतको कुरा के भने नागरिकले तिरेको प्रिमियम रकम बिमाको कोषमा जम्मा हुन्छ। अस्पतालले सेवा गरे बापत नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले अस्पताललाई सेवाको आधारमा रकम भुक्तानी गर्ने हुँदाखेरि अस्पतालले औषधि अरू सेवा चाहिँ आफूसँग भएको उपलब्ध सेवालाई उपलब्ध गराइरहेको छ र विगतमा लागू भएका जिल्लाहरूमा एकदमै अस्पतालले सफलतापूर्वक बिमाको बिमित सदस्यलाई राम्रो सेवा दिएको चाहिँ हाम्रो अहिलेसम्मको तथ्याङ्कले चाहिँ त्यो देखाउँछ। नेपालको संविधानमा शिक्षा, स्वास्थ्य जस्ता विषयहरूलाई जनताको नैसर्गिक हकभित्र राखेको भए पनि अझै कतिपय गरिब तथा विपन्न परिवारहरूको मानिसहरू सामान्य उपचारसम्म गर्न नपाएर अकालमै ज्यान गुमाउन परेको अवस्था छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दाहाल नेपाल समूहले निरपक्षीय आन्दोलन गर्न खोजेको प्रधानमन्त्री ओलीको आरोप। आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको प्रष्टीकरण। प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजन गरेको नेकपा अध्यक्ष दाहालको आरोप। ओली प्रवृत्ति विरुद्ध कडा आन्दोलन गर्ने अर्का अध्यक्ष नेपालको भनाई। डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्कको अभाव। साँघुरो बस पार्क खचाखच यात्रु र सवारी साधनको चापले यात्रुलाई शास्ति। उत्तरी अफगानिस्तानमा तालिबानी लडाकु र सरकार पक्ष मिलिसिया बीच भिडन्त। 16 मिलिसिया र 10 तालिबानी लडाकुको मृत्यु। र क्यानले आइसिसी विश्वकप लिग 2 का लागि 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। युवा खेलाडीको वर्चस्व। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।